पहिले त जो आयो जो सँग पनि म हिँड्ने भनेर प्लास्टिकमा लुगा पोको पारेर बस्ने हो तर सानै सदस्यदेखिकै लाइन लाग्दै आएको त हो नि एकैचोटि भएको होइन ट्युसन पढाउने ल्याएर मलाई पनि पो खर्च दिने अझै पनि मसँग त्यो 200 को नोट थियो भर्खर आएको त्यो मसँग त्यो मास्थिन भनेर राखिरहेछु त्यो अब सबै दाजुभाइ डक्टर इन्जिनियर छन् यो चाहिँ किन यस्तोमा लागेछ यो भन्ने त लाग्यो लाग्न त मान्छेले अब सबै राम्रै राम्रो भन्छ भन्ने छैन होइन तर त्यस्तो नराम्रो त्यो छैन छैन Say you to life and sell say you sim non-stop free Instagram र अन्य थुप्रै सुविधाहरु म जय रामेश्वर थापा हो मेरो नाम 68 वर्ष भए जेठो छोरो जर्मनमा छ दुईटा चाहिँ अमेरिका छन् माइलो चाहिँ गगन म जेठो जन्मिदा चाहिँ 19 वर्ष हो त्यसपछि 1.5 वर्षको फरक हो दाजुभाइको त्यसबेला अहिले जस्तो सुविधा पनि थिएन नै थियो हुर्का हुर्काए अलिकति गाह्रो गाह्रै थियो छि अलि छिटछिटैको हो त्यसले गर्दा अलिक गाह्रै थियो त्यतिखेर सानो बेलामा स्कुल अब उहीँ सिन्धुपाल्चोकै राख्यो सानो केजीसम्म त्यो मिसले पनि माया गर्ने असाध्यै असाध्यै नै माया गर्ने सानैदेखि नै उसलाई गर्थ्यो त्यसपछि उसको एकदम बाल्यकाल राम्रो थियो ऊ कहीँ यसो घुम्न गयो भने उदरवादी अब क्वार्टरमा बस्थ्यौँ हामी अनि लुगा लाएर पठाइदियो गन्जी मात्रै लाएर आउँथ्यो खै बाबु लुगा भन्नु त्यहाँ भाइलाई छैन भनिन्छ माइजूले दिएँ मैले भन्यो उहाँले लगाइदिनु नि भयो फेरि दिनु भएन फेरि त त्यस्तो खालको स्वभाव थियो उसको एकदमै ज्ञानी मिलनसार जोसँग पनि नराम्रो अहिलेसम्म त्यो छैन एकदमै दाजुभाइ मध्येमै अरूले बिगारे गरेँ भने म सुरु भएर यो मैले गरेको हो भन्ने गर्ने त्यस्तो थियो अरूलाई गाली गर्छन् मलाई भए भने अलिअलि डर ऊ भएर गर्ने खालको थियो पढाइमा एक नासकै राम्रो 9 चाहिँ अलिकति अब दाजुभाइ हुँदासँगै थिएँ 1 वर्ष अघि भएपछि उसको अब 1 वर्ष अगाडि भयो एसएलसी त्यसपछि अलिकति अलि साथीहरू त्यस्तै हो कि भन् जस्तो थियो मिसहरूले पनि त्यस्तो दाजुको भाइ किन यस्तो भने तर अलिकति छुलफुलै ऊ उमेर पनि त्यस्तै हो 9-10 पढ्ने हुँदाखेरिको थियो नभएदेखि त्यस्तो नराम्रो दुःख दिने ऊ केही पनि छैन त्यो ऊ अब खेलकुदमा चाहिँ बास्केटबल फुटबल यस्तोमा साध्यै मन लाउने हो ऊ यो काङ्ग्रेस बाल काङ्ग्रेसमा जाऊ त्यो लाग भनेर बुहारले पनि हामीले सबैले यो ओडाहरूको हिँड्थे त्यो चिरञ्जीवी उहाँहरू बित्नुभयो यिनीहरू अरूहरू पनि दलबहादुरजीहरू यी सबै सानैदेखिकै सँगसँगै हिँडेको बाल काङ्ग्रेसदेखि नै उसलाई बाहिर जाने पहिले त जो आयो जोसँग पनि म हिँड्ने भनेर प्लास्टिकमा लुगा पोको पारेर बस्ने हो तर अनि पछि अब दाजुभाइ गए ऊ चाहिँ यसमै लागेको हो त्यस बेलादेखि नै सानै सदस्यदेखिकै लाइन लाग्दै आएको त हो नि एकैचोटि भएको होइन सुरुदेखिकै सुबि उसको बाल गर्दै आएको हो त्यसमा लाग्यो त्यसमा लागेपछि बाहिर जाने ऊ त एसएलसी दिएपछि नै हो एसएलसी दिएपछि नै ट्युसन पढाउने अरू साइलोले कान्छोले अलिकति पढाए साइलोले पढाएन ऊ ट्युसन पढाउने ल्याएर मलाई पनि पो खर्च दिने अझै पनि मसँग त्यो 200 को नोट थियो भर्खर आएको त्यो मसँग त्यो मास्थिन भनेर राखिरहेछु त्यो छ त्यो ट्युसन पढाए पढाए पछि मिडियामा एफएममा काम गऱ्यो त्यस बेला पनि पैसा आएपछि लो बुहालाई के चाहियो मम्मीलाई के चाहियो भन्नै त्यस्तो खालको ऊ बसेर चाहिँ नगर्ने स्टेसन नि चलाएको बाग बजारमा थियो एकदम गर्नुपर्छ भन्ने खालको त्यसरी गर्ने मान्छे हो
उल्ले अब कलेज जान ट्युसन पढाउने अनि पढाइ त्यो मिलाएरै गर्थे कुनैले बाधा त्यस्तो थिएन 62-63 को पहिलो उसमा चाहिँ जुन ज्ञानेन्द्रले गरे नि त्यसबेला म त्यहाँ पसल गएर त्यहाँ आएँ दुईजना पछि पछि आएमा उते पुलिसहरू रहेछ अब थाहा भएन उसमै छ आउटड्रेसमै अनि म पसेँ सँगसँगै आएँ अनि सोधेँ उसलाई अब मलाई त एकदम भयो छैन भनेपछि अलिअलि थाहा पनि थियो अनि माथिर खोज्ने ओर्ने सबै गरेँ र एकदमै पिर लाग्यो अनि ऊ बाहिर बाहिर कता कता लुकेर अब बस्यो है भयो पछि त अनि घर बेलुका पनि ऊ पनि घेऱ्यो नि आयो दराजतिर पनि हेर्ने माथि ट्याङ्कीको सोलर मुनि हेर्ने सबैतिर लास्टमा त अब भेटिहाल्यो साथी सुबोध आचार्य उसलाई बसेको ठाउँमै अनि हामी हनुमान ढोका भेट्न गएँ म एक दिन भेट्न पाइनँ अनि त्यो नभेटेको चाहिँ नरमाइलो लाग्छ नदिएको भेट्न नदिएको अहिले पाउँदैन भने फेरि पछि त्यहाँ उसलाई भनसुन गरेर अर्को दिन गयौँ भेट्यौँ अनि बिहा गरेर छ कि छैन भने एउटा असह्य उसले छैन भने के कारणले यसो सोधेले भन्ने चाहिँ मलाई लागिरहेछ त्यो अहिले पनि कुरा गर्छु किन सोध्यो अब कारण के हो ए भने बिहार छैन भनेपछि ए भन्यो तर अब त्यो के हो अब सबै दाजुभाइ डक्टर इन्जिनियर छन् यो चाहिँ किन यस्तोमा लागेछ यो भन्ने त लाग्यो लाग्न त तर अब अहिले गर्दा अब डक्टर इन्जिनियर भयो नि उसै यसकै अब राम्रो छ ठिक उसमै लागेछ भन्ने लाग्छ खुसीको त अब जुन एउटा सदस्यमा जित्यो त्यसबेला नि ऊ पछि सभापति भयो सोभिएको होइन खुसी नै अब त्यसपछि खुसी ऊ नै खुसी नै छ अब यो सबैमा जित्दै आएको छ राम्रै छ ऊ एकदमै धर्मपट्टि आस्थावान हो पूजाआजा गर्ने सानैदेखि नै सुरुवातै उसले यहाँ हामी जुन बाहिरबाट आयौँ सुरुवातै उसले गरेको पैसा अब खाजान दिएको राखेर पूजाका भाँडा ल्याएर गरेर अनि टिका सबैलाई बिहान बिहान लगाउँदै हिँड्ने थाली प्रसाद बाँड्दै हिँड्ने गर्ने अहिले पनि भनिसकिन्छ हाम्रो एकजना रिलेटिभ उहाँले त्यही धर्म लागेको होला यस्तो पूजा गर्थ्यो भनेर भनिसकिन्छ बुढो भइसक्यो 80-90 वर्षको हामी पाठ पूजा लगाउँथ्यौँ दसैँमा पुजारी बस्थे गर्थ्यो हाम्रो सबै त्यसमा ऊ एकदम गर्ने मान्छे हो अहिले त अब यतिखेर बिजी नै टाइम हो पहिले पनि अब उसले मिलाएरै गर्थ्यो घर बच्चा बच्ची अब आमा बाबालाई यसो अब बिहान निक्लिँदा भेटौँ के छ भन्नु कहिले काहीँ बेलुका यसो भेटाउँछ बिहान भेटाउँछ टिका लगाउँदाखेरि पुरा यसो पूजा गरेर टिका लगाउँदाखेरि जस्तो भेट्ने अहिलेपछि पनि यसो टाइम त बिचार मिलाएर उसले गरेरै दिन्छ मेरो चाहिँ बानी अब सही ठाउँमा लागोस् ऊ गरोस् भनेर लुकाउने गर्ने होइन हाम्रो मम्मीले चाहिँ झन् थप्नुहुन्थ्यो मम्मीको छेउमा आयो झन् गर्नुहुन्थ्यो भन्छ ऊ हो पनि मेरो चाहिँ त्यस्तो ऊ थियो मेरो छोरो त्यो अब त्यही स्वास्थ्य मन्त्री भएकै बेला चाहिँ अब बढी ऊ भयो पहिलोचोटि छोरो चाहिँ अब क्वार्टरतिर जाने हो कि हामीसँग भएर अब भन्ने तर अब गऱ्यो यहीँ अब दुःख सुख यहीँ चलायौँ बस्यौँ होइन मान्छेले अब सबै राम्रै राम्रो भन्छ भन्ने छैन होइन तर त्यस्तो नराम्रो हो त्यो छैन छैन पढ्ने अब कुनै बेला यसो टिभीहरू पनि हेरौँ पढ्ने उसको पढ्ने रुचि पहिलेदेखि नै हो किताब सिताब हेर्ने लेख्ने त्यो छ चराहरूबाट दुःख पा ऊ गरेको मान्छेको कति ऊ गर्नुपर्छ है सँग त्यो छैन अब नर्मलै खाना हाम्रो ऊ खान्छ उसलाई माछा मासु बढी मनपर्ने हो पहिले अब अहिले स्वास्थ्यको कारणले अलिक हुँदैन सागसब्जी तरकारी ऊ भुजा यस्तो मनपर्छ थोरै खाना खाने हो सीमित एकदम त्यसमा माछा मासु मनपर्ने छ उसको जति नभ्याउँदा पनि उसलाई त्यो फिल्म हेर्नुपर्ने ऊ गर्नुपर्ने भ्याएर एउटा सकेबार परिवारसहित एक्लै पहिले पनि ऊ काम भ्याएर त हेर्ने हो हेर्ने परिवारलाई पनि अब टाइम दिएर लिएर जाने हेर्ने त्यो छ मिलाउँदै सबैतिर नै मिलाएरै चलाएर राम्रो गरेर सबैले आश गरेको हो राम्रोसँगले गर्दै उभइदै हुन्थ्यो भन्ने लाग्यो लाग्ने स्वाभाविकै भने होइन
subscribe and press the bell icon to never miss any update.